राइजिङ 3 स्टार भन्छ यसलाई होइन। तपाईँले यहाँ हेर्नु भने जस्तै कि एउटा ठुलो बन्छ अनि त्यसपछि 1 2 3 घट्छ कि यसरी। तर यहाँसम्म चाहिँ आउनु भएन, यो क्यान्डलभन्दा बिलो चाहिँ आउनु भएन फेरि। यदि यस्तो क्यान्डल बन्यो अनि 1 2 3 बन्यो भने फेरि के हुन्छ भन्दाखेरि राइजिङै भनेको बुलिस 3 मेथड फर्मेसन भन्छ क्यान्डलको पार्ट भनेको चाहिँ। यही ठाउँमा ठुलो क्यान्डल बन्यो अनि बिस्तारै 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 बढ्यो भने त्यसपछि के आउँछ भन्दाखेरि फल आउँछ। यो चाहिँ अहिलेको हाम्रो नेप्सो क्यान्डल हेर्ने भने यो प्याटर्न बनिरहेछ। एउटा ठुलो क्यान्डल बन्यो अनि त्यसपछि तल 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 गर्दै 3वटा प्याटर्न बन्यो। अब बन्ने भनेको यस्तो फर्मेसन हुनु पर्यो, अथवा 4वटा गए पनि यहाँभन्दा बिलो चाहिँ आउनु भएन। यो पार्टभन्दा चाहिँ यो क्यान्डलभन्दा बिलो आउनु भएन भनेको चाहिँ हामीले यहीँ हेर्ने भने यो के अरे यहीँ हेर्ने भने 1 ठुलो बन्यो, 1 2 3 सानो बन्नु छ। आज के हुनु पर्यो भन्दाखेरि चाहिँ लामो भन्नुभयो चाहिँ यो भनेको चाहिँ के त भन्दाखेरि एउटा क्यान्डलको प्याटर्न भयो। यो 5वटा क्यान्डल लिएर हेर्छन् यो चाहिँ होइन। एकदमै राम्रो हो यो पनि राइजिङ 3 मेथड भन्छ अनि फलिङ 3 मेथड भन्छ। यस्तो क्यान्डल भेट्नु हो भने तल आउँछ भन्ने भयो, यसरी बाई गर्ने होइन। यस्तो क्यान्डल भेट्नु हो भने चाहिँ बाई अपोजिट आउँछ, यतिखेर के गर्नु भन्दाखेरि बाई आउने भन्ने हुन्छ। यो राइजिङ 3 मेथड हो र फलिङ 3 मेथड हो। 1 2 3 4 5वटा क्यान्डल लिन्छ, 5वटा क्यान्डलको बेस बनाएर अनि ट्रेडिङ स्ट्राटेजी लिने हो। आज हाम्रोको नेप्सेको क्यान्डल भनेको चाहिँ यही बनिरहेछ, सेम छ होइन। 1 बन्यो अनि 1 2 3 घट्यो। अब आज क्यान्डल के भन्नु भन्दाखेरि एउटा लेभलमा ग्रिन हुने के त भन्दाखेरि यो भने एउटा राम्रै क्यान्डल बनिरहेछ होइन। एउटा हो यो चाहिँ होइन, क्यान्डलको पार्टबाट हेर्ने भने। अब अर्को पार्टबाट हामी यहाँ हेर्छौँ इन्डिकेटरलाई। जस्तै कि एमएससीडीले के भन्नु, एमएससीडीले के भन्छ इन्टरसेक्ट गर्न हार्दैछन् होइन, गरिसकेको छैन, यसले बाई दिइसकेको छैन। तर के त भन्दाखेरि हिस्टोग्रामले घटे पनि के गरेछ भन्दाखेरि यसले हिस्टोग्राम चाहिँ तल तल तानिरहेछ। त्यसै गरी तपाईँले अर्को डिएमआई भन्ने इन्डिकेटर छ, यसलाई पनि हेरौँ। डिएमआईले के गर्यो भन्दाखेरि डिमान्ड तल भयो, यो सप्लाई माथि छ, यसले यो माथि जानुपर्छ, यो तल आउनुपर्छ बिस्तारै बिस्तारै होइन। आज यदि केही गरी बढो अथवा डिमान्ड आइदियो भने के हुन्छ, यो लाइन चाहिँ माथि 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 जानु पऱ्यो, यो लाइन चाहिँ के आउनु पऱ्यो, तल तल आउनु पऱ्यो। यो एउटा पार्टको कुरो भयो। अब अर्कोमा हेर्ने भने हामीले अर्को पार्ट हेर्ने भने अब के अरे अर्को भनेको चाहिँ हामीले अब रिटेस्ट गर्छौँ होइन। पिभोट हेरौँ एकचोटि। पिभोट त ब्रेकआउट अहिले कतिमा छ भन्दाखेरि लगभग 2429मा ब्रेकआउट छ यो पिभोटको। अब अर्को भनेको हामीले सुपर ट्रेन हेर्छौँ। सुपर ट्रेन एट्टी र 2 यो पनि ब्रेकआउट हुनलाई कति आउनु पऱ्यो भन्दाखेरि 2421सम्म चाहिँ ब्रेकआउट हुनै पऱ्यो अनि मात्रै तपाईँले एउटा बाई अपोजिटी आउँछ। यो चाहिँ यो 24 21 चाहिँ ब्रेकआउट हुनै पऱ्यो होइन। अब अर्को तपाईँले भन्नु होला उसको इन्डिभिजुअल स्क्रिप्टमा जानुहोस्, हिजोको केसेसमा भनेको एचडिएल होइन। जस्तै कि एचडिएल एचडिएलमा के हुनु पऱ्यो भन्दाखेरि जस्तै यो ओपनिङ आजै टिक्न सक्यो, यहाँभन्दा यो ग्याप ओपनिङ ठिक छ क्यान्डल, यहाँ टिक्न सक्यो, लास्टसम्ममा तपाईँले यहाँ टिक्न सक्यो भने तपाईँले बाई गर्नुहुन्छ, आज पनि केही बिग्रिँदैन। यो स्ट्रङ बुलिस भन्छ यसलाई चाहिँ। तर लास्टमा चाहिँ तपाईँले योभन्दा माथि बस्नु पऱ्यो। 32 चाहिँ 62 32भन्दा के हुनु पऱ्यो, माथि बस्नु पऱ्यो। माथि यदि बस्यो लास्टसम्म भने तपाईँले बाई कल लिन सक्नुहुन्छ, केही बिग्रिँदैन। किन भन्दाखेरि यहीँ एनटिसी हेर्नु भने एनटिसीको केस पनि सेम त्यस्तै हुन्छ, प्राइको केसहरू त्यस्तै हुन्छ। जस्तै यो लामो भनौँ, यहाँ यदि माथि नै टिक्न सक्यो भने तपाईँले बाई गर्न सक्नुहुन्छ, केही बिग्रिँदैन। किनभने 1 2 3मा तपाईँले 3 दिनभित्रमा तपाईँले बेच्न सक्नुहुन्छ यसमा चाहिँ एचडिएलमा। ठिक हो, यो क्यान्डलको मात्रै एनालाइसिस भयो यसमा होइन। यस्तो क्यान्डल बन्छ, यस्तो क्यान्डलमा तपाईँ ठुलो क्यान्डल भन्नु, यहीँभन्दा मुनि बसेन भने तपाईँले बाई कल लिन सक्नुहुन्छ है, बाई कल लिन सक्नुहुन्छ यसमा चाहिँ क्यान्डल बेसिसमा। किन यदि ठुलो क्यान्डल बन्छ भने त्यसलाई चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि योभन्दा तल बस्नु भयो भने योभन्दा माथि नै बस्नु पऱ्यो आज दिनभरि। भनेपछि आजको दिनभरि कन्फर्मेसन लिएर पनि तपाईँले एचडिएल होइन, बजारको त क्यान्डलले हेर्नु। अब क्यान्डल एउटा पार्टबाट हेर्ने भने बढ्ने नै हुन्छ आज, नत्र नि अनि मात्रै के हुन्छ भन्दाखेरि आज यो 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 3 मेथडको चाहिँ भ्यालिड हुन्छ फेरि। किन 1 दिन बढ्यो, 2 3 दिन घट्यो, आज के गर्नु पर्यो भन्दाखेरि यो क्यान्डल बन्नुपर्ने हुन्छ।
यो क्यान्डल बन्यो भने के भयो त भन्दाखेरि यो अलिकति यो राम्रो क्यान्डल हो, यो बुलिस भयो, यो चाहिँ बेरिस भयो। घट्यो, एक दिन सट्टै घट्यो, अनि त्यसपछि 3 दिन बढ्यो, अनि त्यसपछि फेरि त्यो घट्छ। यो चाहिँ फलिङ भयो चाहिँ। यो चाहिँ के भयो त भन्दाखेरि यो बुलिस भयो, अहिलेको हामी प्याटर्न बनिरहेको चाहिँ। हामी होप गरौँ आज क्यान्डल यस्तो बन्नुपर्छ होइन। यस्तो बन्यो भने के हुन्छ भन्दाखेरि राम्रो हो, यो चाहिँ भ्यालिड हुन्छ। फेरि योभन्दा यो ब्रेकआउट भन्दा माथि जानु पर्यो। क्यान्डलबाटै मात्रै हेर्ने भने होइन। अब इन्डिकेटरले पनि एमएसिडीले पनि राम्रै देखाएको छ नेप्सेको हेर्ने भने होइन। अब क्लाउड ब्रेकआउट हुनु पऱ्यो सुरुमा, कन्भर्जन लाइन यो क्यान्डल भन्दा माथि आउनु पऱ्यो। फेरि यो लाइनभन्दा क्यान्डल चाहिँ यो लाइनभन्दा माथि आउनु पऱ्यो। आएको छैन, हेरौँ आजको के हुन्छ। हामी अर्को अब 5 मिनटको पनि लिएर बस्छौँ, 15 मिनट पनि लिएर बसौँ। कुनै स्क्रिप्ट त्यस्तो हेर्दै गर्नु तपाईँहरू होइन। कुनै त्यस्तो स्क्रिप्ट आयो आज पनि हामी स्विङ त स्ट्रङली स्विङ गर्दै कुनै कुनै उसमा चाहिँ हामीले स्विङ गर्न सक्छौँ, तर स्ट्रङली स्विङ चाहिँ जाँदैन। स्ट्रङ स्विङ जबसम्म चाहिँ नेप्सेको सुपर टेन ब्रेकआउट हुँदैन तबसम्म हामी जाँदैन। र स्विङ गर्ने हो भने जेएफएल र जिएफसिएल बाइङ जोनमा छ जस्तो छ सर। हेर्नु त एकचोटि मैले हेरेको थिएँ क्यान्डल जिएफएल ठिकै छ। मलाई तपाईँहरू म यहाँ हेर्न भ्याउँदैन कि, सबैजना मिलेर गरौँ होइन। तपाईँहरू मलाई कुनै स्क्रिप्ट आयो भने मलाई भनिदिनुहोस्, म एनालाइसिस गर्छु कि यहाँ। टेक्निकलमा तपाईँले स्ट्रङ राख्नुहोस्, स्ट्रङ। कुन कुन आयो? जिएफएल आयो, अरू कुन छ? छैन त। जिएफएलको एकचोटि एनालाइसिस के? जिएफएलको होइन, अब त नेगेटिभ सर्किट हानेछ सर त्यसले, कसले? जिएफएलले। जिएफएल भइहाल्यो नि त्यो त हिजै थाहा छ त। हिजो नेगेटिभ हाने पनि त हिजो 20% बढाएको छ त्यसले। जिएफएलमा हिजो मजा थियो, कतिखेर नेगेटिभ सर्किट, कतिखेर पोजिटिभ सर्किट। आज नि त्यस्तै हुन्छ अब दिउँसो। हिजो लास्ट आवरमा चाहिँ सर्किट हानेको थियो सर, त्यो 20% आज तानो 10 माइनस भएछ। 10 त 20% बढाएपछि 10 माइनस भएर के भयो त? 10% पाइदिएछ नि उसलाई। योभन्दा मुनि त घट्दैन त। सर यो एचआइडिसिएलले बाइदिएछ यो 15 मिनट भने यो खासै बढ्दैन, राम्रो छैन कि जस्तो लाग्छ। एकचोटि हेर्नु नि सर एचआइडिसिएल सप्लाई धेरै छ होइन। पर्खिनु म एकचोटि उसको सर, हेरौँ। तै पनि यो अलिक तलै आछ नि सर। जिएफएलको हेरौँ न एकचोटि होइन। प्राइस हेर्ने हो भने त अहिले सबै लोमै आयो नि होइन सर? लोमै आएको छ नि अहिलेको प्राइस हेर्ने हो भने। यो ग्याप ओपनिङ गरेर जिएफएल डिसेन्डिङ सुपर ट्रेन कहाँ छ? यसको ब्रेकआउट दिएको छैन नि। ब्रेकआउट दिएको छैन जिएफएल। अर्को कुन भन्नु तपाईँले? अर्को कुन छ? जिएफएल अर्को के थियो? जिएफसिएल जिएफसिएल पिभट कहाँ छ? यिनीहरूलाई सपोर्ट ल्याए जस्तो लागिरहेछ क्या, त्यहीँबाट बाउन्स भएको छ अनि त्यही भएर। ठिक छ। अहिले अब यो जबसम्म ब्रेकआउट दिएन तबसम्म हत्तिनु भएन। स्विङको लागि हेरेर कुनै स्टिपहरू छ भने एचडिएल चाहिँ दिएको छ, तर आज टिक्न सक्नु पऱ्यो। आज टिक्यो भने ठिकै हो, राम्रै हो। यो सिबिबिएल आज कुनै बुक क्लोज छ? सिबिबिएल छ सर, छिमेक हो। छिमेकको छ, एनएमईको छ। कति तारिक आज? आज 21।
21 भनेपछि 22 को हेर्नुभयो 12 22 एसबिआई को पनि छ त हैन एनएमबी को छ ल सीबीबीएल को कहाँ देखियो त देखि ए यो त कमर्सियल कमर्सियल हेर्नुहोस् 12 22 एनएमबी एसबिआई जीएमएफबीएस पनि रहेछ है सीबीबीएल पनि रहेछ यो 20% 30% सीबीबीएल 30% जीएमएफबीएस 20% एसबिआई 5% र एनएमबी 5.81% ल अब यसलाई हामी एनालाइसिस गरौँ त एकचोटि सीबीबीएल को रेट कति छ सीबीबीएल को 80 80 घटिसक्यो 67 छ अहिले एलटीपी 1550 हैन 1550 है होला 67 हुन्छ 1550 भनेपछि घट्दाखेरि कति आउँछ त अब कति पर्सेन्ट हो 30%. 27 बोनस 27 बोनस 27 27 1220 मा आउँछ हैन 1220 मा यो 1220 नोट गरिराख्नु ल अर्को पनि हेर्छु 1220 जीएमएफबीएस कति छ यो जीएमएफबीएस जीएमएफबीएस को 1395 यसको त सेलरै छैन है जम्मा 60 किता कसको मात्र जीएमएफबीएस को 1395 19% 19 कति 19 19% 1172 आयो हैन मैले भनेको यो चाहिँ नोट गर्नु ल 1172 1100 नोट गर्नु मैले भन्छु कति कति रेट ल त्यो नोट गर्नु 1220 ल अहिले भन्नु ल मलाई सर यो एफएमडीबीएल ले डबल बटम लगाएर पढाएछ सर यो लिँदा हुन्छ होला सर एफएमडीबीएल त अपरेटर पनि छ यो त प्राइस एकदमै कम आएको छ एमएफआरएस सबै तलै छ डबल बटम छ कि त्यो पनि तल आएर त्यो डबल भएपछि त डबल बटन बनाएको छ डबल हैन एमएफडीबीएल सर त्यो हैन कुन चाहिँ एमएफडीबीएल हजुर एमएफडीबीएल कि एफएमडीबीएल ए सरी एमएफडीबीएल सर एफएमडीबीएल त्यही त यो को भन्नु तपाईले के रेङ्कबाट हेर्नु हो हैन सर यो क्यान्डलै पनि यताको अगाडिको र यता त्यो कुनै पनि नलागिकन हेर्दाखेरि त्यो डबल बटम नै छ सर डबल देख्नुभयो सर ठ्याक्कै डबल छ होइन अनि ब्रेकआउट दिनु पर्यो नि त सर जहाँ त्यहाँ किन्नु भएन नि त यो पनि गर्दाखेरि त यो त ब्रेकआउट आउनु पर्यो नि त यति त त्यो हो मलाई बल डब्लु बनाइरहेछ नि बनाइसकेको त छैन नि त यो आत्तिएर गर्नु भएन यो जुन पोइन्ट छ नि यो पोइन्ट ब्रेकआउट हुनुपर्छ भनेपछि 713 मा ब्रेकआउट हुन्छ यसको हुन्छ सर सर यो ब्रेकआउट चाहिँ कहाँबाट हेर्नु भयो हजुरले यो त उसबाट हो लाइन उहाँले डब्लु भन्ने नि डबल के अरे डब्लु बनाएको छ भनेर अनि यहाँ यो डब्लु त यहाँ ब्रेकआउट हुनु पर्यो नि त यसरी यो डब्लु भयो तपाईँले यो उहाँले भन्नुभएको यो भयो ठिक छ यो एकदमै राम्रो लाइन चार्टबाट हुन्छ लाइनबाट हो ए यहाँ यसरी भयो नि त यो हो अनि यो गयो अनि यो आयो भनेपछि यसरी जाने भने यसलाई यहाँ चाहिँ यो पर्ट चाहिँ ब्रेकआउट हुनुपर्छ कि यहाँ चाहिँ अनि बाई गर्ने ए त्यो डब्लुको त्यो बिचकोलाई चाहिँ ब्रेक गर्नु हो बिचकोलाई चाहिँ ब्रेकआउट हुनु पर्यो डब्लु त बनाइरहेछ ठिक छ तर कन्फर्म डब्लु बनाइसकेको छैन नि त यहीँबाट झर्दियो भने फेरि त्यही बेला एकजना
सन्दीप सरको एउटा लेटेस्ट आकर्षक एउटा स्टेटमेन्ट मैले सुनेको थिएँ कि इन्टरभ्यूमा सर, यो पुस 15लाई विशेष रूपमा हजुरले त्यहाँ चाम दिनुभएको छ, त्यसमा मलाई पनि आशा लागेको छ। त्यो कतिको उपयुक्त स्टेटमेन्ट, कतिको हामीले कन्भिन्सिङ हुनसक्छ त्यो सर, हामीलाई प्राइभेटली यसरी भन्दै गर्दा? होइन, ठिकै छ। हामीले देखेको बुझेको भनेको अहिले ठुलो इन्भेस्टर छिर्दैनन् हेर्नु। हजुरको इन्टरभ्यू त मैले पहिल्यैबाट हेरेको थिएँ कि, तर एकदमै स्मार्ट टेक्नो एनालाइसिस लाग्थ्यो, एकदमै लाग्छ अहिले नै पनि। तर यसरी भेटिन्छ भन्ने चाहिँ मैले लागेकै थिइनँ सर, एकदमै खुसी लाग्यो। सर बुक क्लोजवाला खै हामीले हेर्दै थियौँ नि। म त्यही चेक गर्दैछु माइक्रोफाइनेन्समा। ल मलाई अब तपाईँले दुईटाको भन्नु, ल दुईटा कुन कुन लिएको थियो त्यो भन्नु, अनि त्यसको मैले इपिएस हेर्दैछु। सिबिबिएल र सिबिबिएल र जिएमएफबिएस। सिबिबिएल को इपिएस 46। अर्को कुन थियो? जिएमएफबिएस। जिएमएफबिएस को 10 को इपिएस छ हैन। अब इपिएस त भयो। अब म तपाईँलाई सप्लाई हेरिदिन्छु। सिबिबिएल को सप्लाई पब्लिक को 49%। अर्को जिएमएफबिएस यसको सप्लाई एकदमै कम छ है। क्यापिटल गेनमा यो अगाडि हुन्छ। कसको साउन्ड गर्नुहुन्छ? दुईटैमा अन गर्नुहुन्छ? प्राइस लेभल सेम आउने भयो। यसको सप्लाई एकदमै कम छ। यो क्यापिटलै कम छ, त्यसपछि प्रमोटर पब्लिक होल्डिङ पनि एकदमै कम छ। त्यसले गर्दाखेरि क्यापिटल गेनमा चाहिँ यसले जित्छ, किनभने यसको सप्लाई छैन। उसको चाहिँ धेरै सप्लाई छ। इपिएस फन्डामेन्टल चाहिँ पेट अफ क्यापिटल चाहिँ 1 करोड जस्तो मात्रै छ सर। फन्डामेन्टल हो धेरै कम छ। 10 करोड भनेपछि 12 करोड 12-15 करोड भयो। अनि त्यो भनेको 1 अर्ब समथिङ छ। अनि त्यसको सप्लाई एकदमै कम छ। फन्डामेन्टलमा सिबिबिएल अगाडि भयो, फन्डामेन्टलमा यो अगाडि भएन। तर क्यापिटल गेनमा लिने हो भने यो लिनु पर्यो। तपाईँले अब फन्डामेन्टल मात्रै बेसी हुनु पर्यो, फेरि सिबिबिएल लिनु पर्यो। तर मैले सजेस्ट गर्दाखेरि तपाईँले यो चाहिँ बेटर हुन्छ। के अरे यो कुन चाहिँ गणपति चाहिँ बेटर है। त्यसले चाहिँ प्राइस तल गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा लेभलमा चाहिँ थोरै मात्रै छ, सेयर होल्डर थोरै मात्रै छ, बाइङ सेलरै आउँदैन। त्यसले गर्दाखेरि चाहिँ यसको बढ्ने चान्स के हुन्छ भन्दाखेरि हाई हुन्छ। आज बेच्दिनु त सर बढे बेला सिबिबिएल क्यापिटल कम भएको कारणले सर। क्यापिटल कम भएको होइन, सिबिबिएल नबेच्नुहोस् न अहिले त। अनि आज बेच्ने होइन नि त। यदि यही ठाउँमा तपाईले एसएमबी नि राम्रो छ सर। एसएमबी त बुक क्लोज भइसक्यो होला नि त। बोनस खानु छ सिबिबिएल खाने नि, बोनस चाहिँ खाने भनेर हामी टिप्न आँट्दैछौँ। अनि तपाईँ कसरी सेल गर्नुहुन्छ? एसएमबी त बुक क्लोज भइसक्यो होला। बुक क्लोज भइसक्यो त। सर एसडिएल चाहिँ के गर्दा बेस्ट होला? एसडिएल पर्खिनु न। एसडिएल नि तपाईँले के गर्नुहोस् भन्दाखेरि अघि मैले भनेको सुन्नु भएन। तपाईँले के गर्नु भने एसडिएलको केसमा है, अघि तपाईँले मैले के देखाएँ भने एसडिएल हेर्नुहोस्। ठिक छ, यो यहाँभन्दा माथि बस्नु पर्यो। यति मात्रै हो तपाईँले आज है। योभन्दा माथि चाहिँ बस्नै पर्यो क्यान्डल। अहिलेको डिसिजन लिने होइन, लास्टमा तपाईँ लिनुहोस्। जब लास्ट हुने बेला हुन्छ नि 2 देखि 3 बजेभित्र, त्यतिखेर तपाईँ डिसिजन लिनुहोस्। अहिले लिनु भएन। सेम केसेस हुन्छ हेर्नुहोस् है। मैले एनटिसी सेम केस छ नि। यहाँ बढ्न सक्यो भने अझ बढ्छ, बढ्न सक्यो भने बढ्दैन। यहाँ पनि सेम छ। ठुलो क्यान्डलले यसलाई च्याप्नु माथि क्लोजिङ माथि हुनु पर्यो। क्लोजिङ माथि भयो एसडिएल भने तपाईँले आज बाई गर्दाखेरि केही बिग्दैन। बढ्दा पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। अब हिजोको क्लोजिङ भन्दा आज तलतिर झऱ्यो भने चाहिँ लास्टमा बेचिदिँदा नै हुन्छ होला। बेचेर निक्लिने हो।
बेचेर निक्लिनु सर। हिजोको क्लोजिङ भन्दा आज तल आयो भने तपाईँले चाहिँ सप्लाई आइदियो भने त्यो हिजोको फेक न्युज भनेको फेक न्युज हो। यदि रियल न्युज हो भने आजको के हुन्छ भन्दाखेरि यो क्यान्डल भन्दा माथि नै बस्छ यो। यदि आज यसको रियल न्युज हो भने यो भन्दा माथि नै बस्छ। सर एचडिएल को न्युज के थियो? एचडिएलको न्युज थियो हिजो चाहिँ हामीले के अरे 70% बोनस 70 र के अरे 60 र ए हो कति है। छ 70 बोनस 30 क्यास के को 70 बोनस र क्यास 30 क्यासको भन्ने हल्ला छ के अरे सर सन्देश सर हजुर एकचोटि यो ग्रामीण लघुवित्त वित्तीय संस्थाको सेयर रेसियो हेर्नु सर। ग्रामीणको ठिक छ सर। ग्रामीणको तपाईँले यहाँ प्राइस टु बुक भ्यालु अस्ति चेक गरेको थिएँ। त्यसको सेयर रेसियो अलि नमिला हो कि जस्तो लाग्यो तर मलाई कसरी हिसाब गर्नु मलाई बुझ्दै बुझेन। गभर्नमेन्टको 29-30% छ अनि पब्लिकको 29% निषेध गइसक्यो रिटर्न प्रमोटरको 70% देखाएर के रे जी ग्रामीण लघुवित्त वित्तीय संस्था जीबीएलडीएस हो कि समथिङ के छ ठिक छ त यो। त्यो कसरी हो सर त्यो सेयर प्रोपोर्सन चाहिँ कसरी मिलाउँछ यो यो गभर्नमेन्ट नि सर। यो 70 प्रमोटर भनेकै गभर्नमेन्ट हो कि 70 जस्तै यही ठाउँमा तपाईँले एनएमबी हेर्ने भने सप्लायर चाहिँ केबाट हेर्दाखेरि राम्रो हुन्छ सर? आजको सप्लायर एनएमबी को हेर्ने भने हेर्नुहोस् ल 51% प्रमोटर हो। त्यो मध्येको चाहिँ फेरि यो फरेन ओनरसिप हो कि 22% को चाहिँ 51 मै पर्यो कि यो। ओके एनएमबी को विदेशी लगानी भनेर देखाएको छ त्यसमा। एनएमबी को त 22.23 त विदेशी लगानी हो नि त। तर यो 51 हो फेरि 49 त प्योर पब्लिक हो। एनएमबी को पनि आज राम्रो छ है। एनएमबी को कति छ बोनस हेर्नु त अघि कति हो 16 हो कि सर? कति हो कि हामीले हेरेको एनएमबी को 12.5 हैन बोनस भयो भने 12.5 हैन। आजको रेट कति छ? अ 371 371 16% 319 मा आउँछ। 12 सर 12.5 12.5 कति हो 329 30 आउँछ। 330 भने ब्याङ्किङ लिनलाई चाहिँ ठिक हो सर यो। के अरे तर क्यापिटल गेन चाहिँ पाउनुहुन्न खोइ डिभिडेन्ड चाहिँ समय लाग्छ। हजुर प्राइस एडजस्ट भएपछि अलिकति समय लाग्छ कि ब्याङ्किङमा। अलि समय लाग्छ। अनि त्यही भएर त यो क्यापिटल गेन चाहिँ त्यति धेरै दिँदैन। अब रिस्क सर यो एसबिएल को लागि जस्तो 70% बोनस सेयर नै अनाउन्स भयो भने त यसलाई बेच्ने कि बोनस खाँदा राम्रो होला जुन दिन बोनस डिक्लेयर हुन्छ त्यो दिन बेच्नुस्। फेरि टाइम लाग्छ नि त त्यसलाई। त्यसपछि तल आउँछ अनि त्यसपछि अनि हेरेर यसरी हेर्छौँ हामी। जुन दिन बुक क्लोज हुन्छ नि त्यो दिन बुक क्लोजको दिन एनालाइसिस गर्छु। 5 दिन अगाडि चाहिँ 4 दिन 5 दिन अगाडि बुक क्लोज अगाडि नै बेच्न सकिन्छ कि सकिँदैन। जस्तै अबको हामीले 5 दिन अगाडिको बुक क्लोज हिसाब गर्ने हो नि यहाँ हेर्नु। बुक क्लोज दिन अगाडि नै बेच्न सक्ने भनेको चाहिँ कति कतिसम्म आउँछ? आज कति तारिक हो? 21 22 23 24 25 26 सम्म हेरौँ न हामीलाई। 12 26 12-26 को बीपीसीएल 25 को छैन 27 को
27 मा भेट्नुहुन्छ तपाईँले एमएलएसबी एमएलएसपी र भिएलबिएस यो दुईटा 27 को एमएसएलबी भनेको कति छ भन्दाखेरि 26% छ 26% को बोनस मात्रै छ यो तपाईँले आज किन्नु भने हजुर तपाईँको बुक क्लोजको दिन केही न केही बढ्छ अनि त्यतिखेर चाहिँ बेचेर हिँड्ने भन्ने हुन्छ यो चाहिँ ए मैले गरेको बुझ्नुभयो बुझेँ बुझेँ सर यो एमएलएसबी यो म बुक क्लोज म खाँदिनँ डिभिडेन्ड खान्न म क्यापिटल गेन मात्रै खान्छु भने नि तपाईँले 5 दिन अगाडिको चाहिँ तपाईँले हेर्नु पर्यो यसरी ए अनि यो एमएसएलबी आयो भने अब एमएसएलबी को तपाईँले यहाँ हिसाब गर्नुहोस् तपाईँले र यो आइसिआई को के छ होला सर है यसमा तपाईँको बाई कल कहाँ आयो भन्दाखेरि यो लगभग बाइदिइसकेको छ योभन्दा माथि बस्यो भने 1790 भन्दा माथि बस्यो भने एकदमै राम्रो यहाँको टार्गेट हो तपाईँले 5 दिनमा 1900 हो भने यो टार्गेटमा तपाईँले हुनु पर्यो र अर्को भनेको चाहिँ तपाईँले बुक क्लोज भन्दा चाहिँ अगाडि नै बेच्नु पर्यो है आजको टार्गेट हो भने तपाईँले यो किन लिएको भन्दाखेरि यो जुन दिन बुक क्लोज हुन्छ त्यो दिन अलिकति चार्मिङ बढी हुन्छ त्यतिखेर चाहिँ होइन त्यतिखेर सेल गर्ने भने खालि क्यापिटल गेनको मात्रै खाने बुक डिभिडेन्ड खाने होइन सर एनटिसीमा एकदम राम्रो भुलमा किन्दा हुन्छ सर एनटिसी राम्रो हो एकछिन एनटिसीमा राम्रो आयो भने तपाईँले एकचोटि 15 मिनटको क्यान्डलमा एकदम राम्रो भुलमा आयो धेरै कसैले ताने कि एकचोटि ब्रोकर हेरौँला मलाई यसरी कुनै आएन मलाई भनिदिइराख्नु ल मलाई थाहा हुँदैन म एनालाइज गरिहाल्छु हस् सर हस् एनटिसी कसले ताने बाइस हजार किता ताने अब म्याचिङ गरेको के गरेको एकचोटि हेरौँ पहिले सेम अघि केस भइरहेछ म्याचिङ हो यो है म्याचिङ गरायो अहिले 58ले कसलाई हेर्नु त एकचोटि कोबाट बाहिर कोबाट सेल गरेछ एनटिसी यो म्याचिङ गराएको छ 22 44ले दिएको छ 44ले आफ्नै दियो यसले है यसले देखाउन खोज्यो अब यसले तानेको है यसले यसको मतलब के त भन्दाखेरि यसले टर्नओभरमा ल्यायो यहाँ सर्कुलर गर्यो यसले एनटिसी यसले यहाँ देखा सिधै भोलम यहाँ ल्याइदियो किन यसको न कसैको प्रफिट कसैको लस छैन यहाँ खालि यहाँ देखाउनलाई मात्रै यसले जसरी गोर्खा देखा नि यहाँ त्यसरी नै यसले यहाँ देखा यो अपरेटरको बेस हो यो है यसरी भनेको अपरेटर हो अब तपाईँले एकचोटि म एनालाइसिस गर्छु तपाईँले अपरेटर हो भने अपरेटर छेड्दाखेरि हुन्छ सबै यिनीहरूको हातमा छ अनि के मान्छेले ठिकै पोइन्टमा छ है सपोर्टमा छ एनटिसी 1241 योभन्दा मुनि नआउला है ठ्याक्कै सपोर्टमा टच गरेछ एनटिसी नोट गरौँ टेक्निकल्ली अनि स्टक्स उज नै छ अब तपाईँको के अरे अपरेटर हो यो है अब म माथि आएर तल झरेको छ भनेपछि एउटा चार्मिङ छ यहाँ छँदैछ यसमा पनि माथि उठाएको त फाल्न भ्याइसकेको छैन होला हैन सर एनटिसी छैन भ्याएको छैन सर यो नाति हुन्छ त्यही त तल उठाउँदाखेरि ठिकै होला यो यति होइन यतिको प्राइस भनेको राम्रै हो यो यसले ठुलो क्यान्डल बनायो 1 2 3 आजको क्यान्डल चाहिँ ग्रिन हुनुपर्छ यो भन्दा मुनि आउन सकिरहेको छैन भनेदेखि ल यो ठ्याक्कै नेप्सेकै जुन किसिमको क्यान्डल बनिरहेछ नि त्यही किसिमको बनिरहेछ पनि क्यान्डल र यो अपरेटर देखिसकेको छ होइन यहाँ आइसकेपछि केही एनटिसी माथि तानिन्छ है जाँदाखेरि हुन्छ एनटिसी मैले देखिरहेको छु होइन तपाईँले दुईवटा बेसिस हो यसमा अब इन्साइडर के छ थाहा छैन तर यसमा अब के देखियो भन्दाखेरि फिबोनाचीले सपोर्ट टच गरेको छ सपोर्ट लिएको छ उसको के छ के अरे
सर नमस्कार। नमस्ते। रेङ्कोले के भन्नु? सर नमस्कार। रेङ्कोले नि बाइदिएको छ है। एउटा लेभलमा बाई नै छ है एनटिसी है। फिबोनाचीले बाइदिएको छ, रेङ्कोले नि बाइदिएको छ होइन। अनि त्यसपछि अरू इन्डिकेटर अब सुपर टेन अहिले तपाईँले स्ट्रङली चाहिँ ऊ छैन, सुपर टेनले बाइदिएको छैन होला यसमा। सर यो एएचपिसी कस्तो हुन्छ सर अहिले इन्ट्री गर्नलाई? एएचपिसी के बेसिसमा भन्नुभएको? म जस्तै उहाँ सरले दिँदाखेरि कुनै न कुनै बेसिस हुन्छ कि मलाई त्यो बेसिसमा दिनु न। जस्तै यहाँ अहिले त लाइभ मार्केट कुदिरहेछ नि त होइन। यहाँ कुनै 81 देखियो, केही भोल्युम देखियो भने त्यसको एनालाइसिस गरेर हामी अगाडि बढौँ न केही न केही भने। सर यो मञ्जुश्री फाइनान्स कतिसम्म किन्दा ठिक होला सर डिभिडेन्डको लागि? कुन चाहिँ? मञ्जुश्री फाइनान्स सर। मञ्जुश्री त हिजै मैले तानेको कति 800 कति आएको सर छ। यो एनटिसी म्याचिङ गरेको कसरी थाहा पाइयो सर? म्याचिङ गरेको यहाँबाट थाहा पनि सर। 58 ले 22,000 किता तान्नु अनि 44 बाट यहीँबाट सेल हानेको छ यसले। अनि यहाँ डेफ्टमा मैले हेरेँ नि त, डेफ्टमा 22,000 किता तान्ने बित्तिकै त सर यो त माथि गइहाल्छ नि। यसले यहाँको तान्न सक्दैन नि त, यहाँको देखाएर तान्नै सक्दैन। यहाँको देखाएर त प्राइस खानु पर्यो नि त, उसले प्राइस खाँदैन। उसले खालि के गर्यो भन्दाखेरि 22,000 किता आफ्नैबाट खाँदाखेरि यहाँ प्राइस बढ्नु पर्यो होइन सर? यहाँबाट प्राइस बढ्थ्यो नि त सर, उसले यहाँबाट खाएको हो त। यहाँबाट 22,000 किता खाएको त जम्मा 32,000 किता छ अनि 22,000 खाइदियो भने सर्किट लाग्दैन। हजुर हजुर। थ्याङ्क यू सर, थ्याङ्क यू। म्याचिङ गरेर देखायो यसमा। अब देखाउनु भनेको यो होइन, अपरेटर बेसमा तपाईँले जान सक्नुहुन्छ, केही बिग्रिँदैन। के अरे उसमा बाई दिएकै छ, यसले लगभग आज बढाएर राख्छ। अब आज तान्नु भने यसले दिउँसोसम्म यसले बढाउँछ। त्यो भनेको बेलुका लास्टमा केही आवरमा यसले तान्छ। यी सबै अपरेटरको काम हो। सर एएचपिसी पनि बढिरहेछ सर, एकचोटि हेरौँ न सर। एएचपिसी हजुर सर। ब्रोकर हेरौँ पहिले। एएचपिसी कसले तान्यो? बढेर त बढो, कसले तान्यो? कसैले तानेको छैन। यो अपरेटर होइन, अपरेटर चाहिँ एनटिसी देखियो, क्लियर अपरेटर। अब तपाईँले अपरेटरमा लाग्ने हो भने एनटिसी बाई गर्दा हुन्छ, केही बिग्रिँदैन। फिबोनाचीले पनि सपोर्ट मै छ, रेङ्कोले बाइदिएको छ। अरू इन्डिकेटरले बाइदिएको छैन। फेरि अरू इन्डिकेटरले बाइदिएको छैन। आजको क्यान्डल यो बन्यो भने एकदमै राम्रो है सर। यो बन्नुपर्छ है आजको जुन किसिमको छ यो। एएचपिसी अपरेटर छैन होइन। टेक्निकल्ली तपाईँले बाई अहिले दिँदैन अहिले कुनै पनि, किन भन्दाखेरि अहिले टाइम छ। स्ट्रङ बाई भनेको चाहिँ अहिले आउँदैन, स्विङको लागि आउँदैन अहिले होइन। यो कुनै अपरेटर छैन। एक्युमुलेट गर्नको लागि सर एभरेजिङ यसो गरिराख्दा किनिराख्दा नि सर ठिक छ, पुरानो छ भने एभरेजिङ गर्नुहोस्, केही बिग्रेन हो सर। पुरानो छ भने तपाईँ एभरेजिङ गर्नुहोस्। हजुर हजुर होइन, पुरानोलाई तपाईँले एभरेजिङ गर्दा केही फरक परेन। थोरै गरौँ होइन सर, थोरै गर्दै जानुहोस्। 15 मिनटमा ठिकै बोल्नु भयो। निकै पो बढिसक्यो। अघि 77 थियो, माथि पुगिसक्यो, 90 पुगिसक्यो सर। हेर्दा के 90 पुगो र यो 90 पुग्दा नि के बढेको, के भएको छ र? हजुर सर। अब यसको तल झर्ने सम्भावना कसो होला सर? नेप्सेमै हो नि त सर। नेप्सेकै पहिले एनालाइसिस हामीले नेप्से गरेछौँ। नेप्से बढ्यो भने सबै बढ्छ, नेप्से घट्यो भने सबै उयो। यसको पनि त सेम नेप्से क्यान्डल जस्तो छ। सर यो डिएचपिएल हेर्दैछु नि एकचोटि 390 मा सर एकचोटि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको हेर्दिनु न। होइन, मैले के हेरिदिनु पर्ने नि बुझिनँ नि त। तपाईँले बाई गर्ने हो कि सेल गर्ने हो कि एभरेज गर्ने हो कि? एभरेज गर्नलाई सर डिएचपिएल हेर्दिनु न। एभरेज गर्न त तपाईँले एभरेज गर्न त एभरेज गर्नुहोस् न। एभरेज त के भयो, डिएचपी अहिले त सबैको तलै छ त। नेप्से बढ्ने जस्तो भयो भने एभरेज गरेर ठिक हुन्छ। फेरि पर्सि खातामा आउँदासम्म फेरि घटिसक्छ। त्यही त, त्यही भएर त अहिले कन्फर्मेसन नलिकन त म तपाईँले चाहिँ अपरेटरको बेसमा मात्रै तपाईँलाई इन्ट्री गराउँछु अहिले। यदि कुनै अपरेटर छ भने मात्रै इन्ट्री गर्ने हो, अपरेटर छैन भने इन्ट्री
नगर्छ त्यतिखेर हिजो हेलो जिएफएल सन्दीप अपरेटर सर हो हजुर एकचोटि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क हेरिदिनु न के हेरिदिनु सर साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको एकचोटि अब अहिले अहिले नि सर कसैले तपाईँले चाहिँ ऊ दिँदैन के अरे स्ट्रङली तपाईँले बाई दिएको छैन अब तपाईँले खालि सपोर्ट चाहिँ हेर्न सक्नुहुन्छ होइन सपोर्टमा छ कि छैन भनेर साङ्ग्रिला भनेको बाई भनेको यहाँदेखि माथि बाई गर्ने हो 327 भन्दा माथि 327 चाहिँ ब्रेकआउट हुनु पर्यो अनि मात्रै तपाईँले बाई कर लिनुहुन्छ हुन्छ सर नमस्कार सर हजुर नमस्कार सर नमस्ते नमस्ते सर आज सुपर ट्रेन ब्रेक गऱ्यो भने मात्रै किन्न हुन्छ नि सर है आज सुपर ट्रेन ब्रेक गऱ्यो भने क्यान्डल पनि मैले एनालाइज गरिदिएँ अघि होइन यो क्यान्डल बन्ने फर्मेसन हुन आँटो सुपर ट्रेन ब्रेकआउट गऱ्यो अथवा यो भयो भने आज त राम्रो मुभ आउन सक्छ त्यसपछि तपाईँले त्यो क्यान्डल बनाए अनुसार त तपाईँको आज यो अस्तिको स्पाइनिङ टप क्यान्डलको हाई भनेको कति छ 2414 भन्दा माथि बन्द हुनु पर्यो मार्केट यसको चाहिँ होइन योभन्दा माथि बन्दै हुनुपर्छ भने छैन खालि ग्रिन भन्नु पर्यो आज अलिक ग्रिन भोल्युम पनि आउनु पर्यो होला नि त सर भोल्युम आउनु पर्यो ग्रिन बन्ने बित्तिकै भोल्युम त आउनु परिहाल्छ सर ग्रिन छ भोल्युम छैन भने त त्यो त कामै छैन त्यसमा अहिले किन्नको लागि हतार नगरौँ स्विङमा है सर स्विङ त अहिले गर्ने नि मैले अपरेटरको बेस मात्रै तपाईँलाई इन्ट्री गराएको छु अपरेटरको बेस भनेको एनटिसी अपरेटर देखियो अस्ति जिएफएल अपरेटर देखियो अपरेटरको बेस मात्रै इन्ट्री गर्ने यतिखेर हजुर एनटिसी किन्न हुन्छ सर एनटिसी सर त्यो भोल्युम साइज ब्रेकआउट गरेको छ सर होइन त्यो डबल बटम बनेको छ त्यसपछि क्यान्डलस्टिकले अनि त्यो स्टोआस्टिक आरएसआईले सर्ट टाइम फ्रेममा सबै बाई नै देखाएको छ त्यो त अपरेटर नभए नि देखाएकै छ कुनमा एनटिसीमा के सर एनटिसीमा त्यो 15 मिनटको टाइम फ्रेम ला ट्रेन लाइनहरू खिचेर हेर्दा अनि त्यसपछि डबल बटम सबैले गर्दा बाई दिएछ सर मैले त किने अघि नै किने ठिक छ होइन एनटिसी त बाई नै दिएको छ बाइकलै होइन सक्ला सर 2-4 दिनमा हजुर एनटिसी को शेयर आफूसँग नहुने किनेर बेच्न सक्ला प्रफिट बुक गर्न सक्ला 2-4 दिनमा होइन अपरेटरबाट चाहिँ सकिन्छ किन उनीहरू लाग्नु भनेको चाहिँ केही न केही तान्ने हुँदा मात्रै लाग्छ कि नत्र लाग्दैन सर तिनीहरू सर यो एसबीआई मा 1 आवर को टाइम लगाएर हेर्नु सर यसमा एकदम राम्रो एक्युमुलेसन भएको देखिन्छ एसबीआई सर यसलाई पनि खस्न देखाएन बढ्न देखाएन सर निकै टाइम भयो सर यसलाई अब यस्तो हो सर यो हेर्नु यहीँदेखि हेर्ने भने एउटै प्राइस छ नि अन्त हजुर यस्तो सेयर के को लागि किन्छ भन्दा न क्यापिटल गेन छ न डिभिडेन्ड छ यो एक्युमुलेसन भएको भन्नु मिल्दैन सर यो 1 आवरमा कसको एसबीआई ठिक छ त अब के को लागि किन्नुहुन्छ एक्युमुलेसन छ अरे सपोज के को लागि किन्नुहुन्छ तपाईँ क्यापिटल गेन कि डिभिडेन्ड होइन सर यो किनेर राख्दा जस एक्युमुलेसन हुनुभएको नि यो राम्रो मोमेन्ट दिने खालको होइन सर यस्तो ठिकै छ त सर तपाईँ एक्युमुलेसन छ अरे फेजमै छ के को लागि किन्नुहुन्छ तपाईँ क्यापिटल गेन कि डिभिडेन्ड क्यापिटल गेन खाने भने तपाईँ कसरी छ त त्यहाँ एक्युमुलेसन कसरी भयो भने त न भोलेटाइल हुनु परेको परेन तपाईँहरूले यो 1 वर्षदेखि चाहिँ यतिकै रेटमा बसिरहेछ यतिकै रेटमा छ न तल छ न माथि छ भने यस्तो सेयर किन किन्छ भोलेटाइल भएको स्टक छान्नु पऱ्यो कि माथि जाने तल भएको माथि भएको तल भएको स्टक भनेको बेटर भयो घट्दा पनि धेरै घटोस् न अनि मजा आउँछ बढ्दा पनि धेरै बढोस् यतिकै बसिरहने के गर्छ यो सेयर लिएर एमएलबिएल हेर्दा कस्तो होला सर एमएलबिएल अपरेटर हो अपरेटरमा तपाईँले खेल्न सक्नु पर्यो सपोर्ट टच गरिसकेको छ यति नै यसको यो यही पार्ट मात्रै हो 516 को यसको उ छ सुन गर न 40-20 होइन 41-49-20 एमएलबिएल भन्दा तपाईँले आज त एनटिसीमा छिर्नुहोस् न बेटर हो
एनटिसी खेल्दा हुन्छ सर एनटिसी बेटर पनि डिभिडेन्ड लागि लियो कि होइन सर यो एमएलपिएल बुक क्लोज कहिले छ कुन त फिक्स भएको छैन क्या सर ओके बाई माथि हान्दा अट्ठाइस यो पनि ठिकै छ त ठिकै हो तपाईँले गर्नुभएको ल यो बोनस खाने होइन बोनसको अगाडि नै बेच्नु पर्यो ठिक्क भ्याउनुहुन्छ तपाईँ टेलिग्राम पनि फेसबुक जस्तै भयो यो विनोद हो भने यो सोमबारसम्म यो ठिक हो अपरेटर पनि छ है यसलाई पनि वाच गर्नुहोस् ल कहाँबाट जानुपर्छ चलाउने एमएलबिएल यसको टार्गेट चाहिँ फेरि सोमबार तपाईँले बेच्नु पर्यो जसरी पनि यही लिनु हो भने अर्को सोमबार अब आउने सोमबार छ अब आउने सोमबार बेच्नै पर्यो तपाईँले डिभिडेन्ड खाने होइन क्यापिटल गेन खानुहोस् छोडिदिनुहोस् क्यापिटल गेनमा योमा अपरेटर पनि छ अहिले लाग्यो भने राम्रै लाग्छ अहिले एकचोटि यसको फसिरहेछ अहिले पैसा एमएलबिएल को ब्रोकर होल्डिङ हेर्नु न सर ब्रोकर हेर्नु के हुन्छ कुनैमा किन्छन् कुनैमा बेचेर हिँडिन्छन् अनि अहिले हेरेर के गर्नु तर यो ठिक छ यो सपोर्टमा आइसकेको छ होइन अनि सोमबारसम्म हो भने आज किनेर तपाईँले सोमबारसम्म राख्नु पर्यो सोमबार फाल्नु पर्यो तपाईँ योभन्दा माथि नै बस्यो 15 मिनट अझ पर उ भयो खाइयो भने मङ्गल साँझ भाइयो भने आर्थिक कारोबार कसरी नदी गयो रे के आयो आर्थिक कारोबार कसरी निमित्त लाल खाती राखी चाहिँ ताप बस्यो दोस्रो को हुनु त्यही त उइके पनि यही छ अनि हेलो हेलो हजुर हजुर सर यो के अरे हाम्रो त्यो बरुण र एमए च्यानल किन्दा पनि हुन्छ सर हेलो हजुर सर के भन्दै हुन्थ्यो कसले एनटिसी सर रिब्याक हुन्छ होला सर एकचोटि फेरि त्यसपछि किन्नु हुन्छ होला एकचोटि वाच गर्नुहोस् हैन एकचोटि तल आउँछ नि अनि त्यसपछि 5 मिनेटमा हेर्नु न 5 मिनेटको एकचोटि हेर्नु त नेप्सीको कहाँ छ एकछिनमा बढिरहेछ सर हैन के रे स्टक्स चाहिँ कहाँ छ के नेप्सी छ यो अझै जान्छ नि यहाँसम्म पुग्ला 1 देखि 2 अलिकति तल आउँछ सर अनि मैले के यो हाइट बारमा एउटा अरु भन्ने एसएसपीसी यसो हेरेको हैन सर यो अरु हाइट बार सानसाना हाइट बार बढ्दा पनि यो राम्रै बढ्यो अलि पहिला अहिले पनि राम्रो देखाइरहेछ त्यो अरु नराम्रो भन्दाखेरि अलिकति फन्डामेन्टल नै राम्रो हो कि यसमा चाहिँ अलिकति ठिक लाग्छ सर
तर मैले बाई चाहिँ भन्न होइन। एसएसपिसी फन्डामेन्टल राम्रो हो, त्यति हो। त्यसको अनि अब प्रोजेक्टहरु पनि राम्रो। अनि पछिल्लो समय चाहिँ अरू नराम्रो हाइड्रोपावरहरू बढ्दाखेरि यो पनि राम्रो बनेको क्या यो। ठिक छ, एसएसपिसी त हाइड्रो पावरमा के हो, एकेपिएल को एसएसपिसी को यिनीहरू त फन्डामेन्टल राम्रो हो, कम्पनी हो त के हो। सर पोजिसनको लागि अहिले किन्ने कि नकिन्ने सर? Ini kamu antai katanya mas? Atau tidak mas? एएचपीसी लाई पनि वाच गर्न एकचोटि, ब्रोकर एनालाइसिस पनि हेर्दै गर्नु। NTC $58 ले एसडिएल सेल गरेर चाहिँ एकचोटि वाच। तर थोरै छ, केही छैन। सर हजुर यो ब्रोकर अकाउन्टले एनटीसीसी मेरोमा 22,000 किन्दा किनेको देखाउँछ, तपाईँकोमा त्यति नै देखाउँछ सर? 22,000 छ त यो। ए मेरो तपाईँ कुनबाट सर? मेरो तपाईँको एसएस प्रो रहेछ है? एसएस प्रो मेरो लगानी पनि छ। तपाईँ केबाट हेर्दै हुनुहुन्छ? मेरो त यो सिस्टम एक्सलाइटबाट हो। यही त हो यहाँ पनि। ए त्यो पनि त्यही रहेछ, हो त्यही हो। म त्यहीँबाट हेर्छु क्या। ठिक छ, यो पनि रहेछ, एकै ठाउँमा दिएको छ नि त, झन् राम्रो नि। सर हामी किन्नको लागि त भोलि पर्सितिरै हुन्छ होला, आज बढे पनि हामी किन्दैनौँ नि सर स्विङ त है? किन्दैनौ, अपरेटरको बेस मात्रै हो। अपरेटरको बेस चाहिँ तपाईँले इन्ट्री गर्दा हुन्छ। अपरेटर छैन भने मेरो सर माथि फिल्मतिर जानुपर्ने छ कि आज। हजुर जान आज हामी किन्दैन होला बढे। ठिक छ, किन्ने भनेको मैले त्यही एनटीसी देखेँ, अरू कुनै छैन सर अहिले। आज मार्केट 20-30 अङ्कले बढ्यो भने पनि किन्दैनौँ नि, किन्न त नि सर? किन्दैनौ, माथि आउनु पर्यो नि सर अलिकति। ए हुन्छ सर, हुन्छ सर, हुन्छ।
अहिले दिनभरि यतिकै राखिदियो भने आज पनि यसले 20% बढाउँछ। 548 मात्रै सेलर छ, रियल सेलर भनेको। AKJCL आइहाल्छ माथि। मैं बोल रहा था कि आज हम जाते हैं कहीं घूमने के लिए, काफी दिन हो गया लॉकडाउन के बाद आज ही मिल रहे हैं और वैसे आज बहुत तुम सर त्यो एमएलबिएल घटिरहेको छ सर, कतिसम्म घट्ला सर? MLBL त अघि मैले कहाँसम्म थियो? I know you like me baby. Yeah, your पाँच smile सय is 16सम्म छ यो सर। ऐसे गाल पे हाथ रख के क्या घटेको बेला लिनु न यो, तर सोमबार भित्रमा तपाईँ बेच्नु पर्यो। ठिक हो, यो पनि अपरेटर छ। कुछ भी बोल रहा है गैस, वो मुझे बोल रहा है या पता नहीं किसको बोल रहा है। बॉयफ्रेंड भी तो रैंडम था एक टाइम पे। मुझे बोल रहा है या पता नहीं किसको बोल रहा है। बॉयफ्रेंड भी तो रैंडम था एक टाइम पे। बॉयफ्रेंड या मैं रैंडम कल मैं बॉयफ्रेंड हो जाऊंगा। Yeah, he's hitting on you. So make sure you kiss him. What? Yeah, that's what. Sick baby. Yeah, wait. 2 सेकंड ना. ठीक है. 25 जना कोठा चाहियो हैन? हजुर. पाउँछ बाउ. सन्दीप सर नमस्कार हजुर। नमस्ते। भन्नु सर। मेरो साउन्ड सुन्नु भएन कि जस्तो लाग्यो मलाई सरले। होइन सुनिरहेछु सर, भन्नु न। ए ओके, यो जिएफएल लाई हामीले आज लिएर चाहिँ के प्रोफिटमा बेच्न सक्ला त खातामा आउने बित्तिकै? जिएफएल किन जान्छ आज? सकिँदैन है आज फेरि जिएफएल किन 10% माइनस आएछ भनेर 20% आज उठाइदियो भने त फेरि 10% होइन 10% माइनस त्यसरी ल्याएको हो कि यो, उसरी ल्याएको हो यो। 10% माइनस यसले किन ल्याएको भन्दाखेरि यो सप्लाई नआओस् भनेर मात्रै हो। यहाँ सेलर नआओस् भनेर हो, अरू सेलर नआओस् भनेर। जिएफएल त हिजो थियो, अब आज त एनटिसी आएको छ भने कि एउटै स्क्रिप्ट जहिले टच गर्ने होइन त। सर पोजिसनको लागि लिने कि नलिने सर आज? कहाँ लिने हो सर पोजिसनको लागि? नेप्से बढ्दा कहाँ पोजिसन हुन्छ? हजुर एनटिसी सर आज लिएर कहिले बेच्नु होला सर? एनटिसी बेच्दाखेरि खातामा आउने त्यो बेच्नुहोस्। हजुर सर, जुन हजुरले हिजो लङ टर्मको लागि एनटिसिएस लिँदा हुन्छ भन्नुभएको थियो नि सर। कुन चाहिँ? एनआइसिएस या बैंक? एनआइसिएस एसबिएल हो, एसबिएल पनि बेटर हो। हजुर हजुर, अनि मैले त्यो जस्तै यहाँ नेप्से अल्फामा गएर यो फन्डामेन्टल स्किममा हेर्दा चाहिँ विक देखाइरहेको रहेछ। विक देखाउँछ नि सर, यसको प्राइस हाई छ अनि यो ठिक देखाउँछ तपाईँले। त्योभन्दा एसबिएल लिनुहोस्। एसबिआईको बोरोइङ धेरै छ भनेपछि कस्तो ठिक हो कि होइन? बोरोइङ भनेको त होइन यस्तो म तपाईँले ल तीनटामा कम्पेयर गर्नुहोस् ल। कुन भन्दाखेरि सानीमा पनि गर्नु न। एसबिएल नबिल होइन, सानीमाको त डिक्लेयर भइसकेको छ, अब जोड्दैनौँ हामी। यो बुक क्लोज भइसक्यो, जोड्दैनौँ। बुक क्लोज हुन बाँकी मात्रै जोड्छौँ हामीले। नबिलको कति छ? 38% हो। एनआइसी को 15% हो। मार्केट अलिकति अनि त्यसपछि एसबिएल को 15% हो। छ नि 15%। अब तपाईँले एसबिएल एनआइसी र नबिलमा हेर्ने भने एसबिएल 400 को रेट छ, नबिल छ 1400 को रेट छ। अनि यो 15 को तपाईँको 45% बराबर हो। भनेको 1 वर्ष भित्रमा डबल भन्दा बढी हुन्छ। साथीहरुले आफ्नो माइक अफ गरेर बोल्नुस् न, बाहिर बोल्न चाहिँ।
हाम्रो एउटा साथीको 50 लाख परे 27 लाखमा झरेको। यो 50 लाख र 27 लाख उता माइक अफ गरेर बोल्नु त। बोलिरहेछ माइक अफै छैन, अनम्युट गर्नु नि, म्युट गरेर बोल्नु नि। सरले उसलाई म्युट गरिदिनु न। ओइ कहाँ त छ यत्रो छन् मलाई यति गाह्रो माइकमा हुन्छ बोल्ने आफै साथीहरूको बुझ्नु नलेज छैन, यत्रो काम गर्ने साथीहरूको कस्तो अलिकति नबुझेको हो। अलिकति यार डिस्टर्ब हुन्छ, बोल्नु न हौ साथी हो। आफ्नो प्राइभेट गफ गरिरहेछ, पुरा सुनिरहेको हुन्छ। हेलो ल मैले तपाईँले के भने भन्दाखेरि नि 15 को एसबिएल 15 को हेलो एनआइसी एसिया 38 को नबिल। सन्दीप सर हजुर सर आइसिएफसी पनि हिजो जियुएफएल जस्तै गरे जस्तो लाग्यो एकचोटि हेर्नु त। मैले देखिरहेको थिएँ अघि अघि मैले वाच गरिसकेको त्यो चाहिँ यहाँ आयो क्या आइसिएफसी अघि कतिखेर। आज बेलुका चाहिँ त्यसलाई बढाउने हो कि जस्तो पो लाग्यो। आइसिएफसी यहाँ 19 ले टच गरेछ क्या, उसले टच गरेकै छैन, पर्खिन न उसको ब्रोकरबाट टच हुनु पऱ्यो नि सर। 44 बाट टच भयो धेरै होला नि, होइन 44 बाट टच भयो होइन उसको ब्रोकर 44 बाट टच भयो। अब म एकचोटि 44 को हेरिदिन्छु ल। सन्दीप सर हजुर हजुर सन्दीप सर यो मित्री डेभलपमेन्ट ब्याङ्कको एकपल्ट बाई गर्दा कस्तो होला सर, हेर्दिनु न। मित्रीको त अस्ति नै मैले बाई भने थिएँ, ठिक छ त, उसको डिभिडेन्ड राम्रो छ, प्राइस पनि कम छ, प्राइस पनि कम आएको छ, ठिक छ। आज बाई गर्दा हुन्छ सर। आइसिएफसी महाराजकै हो, 48 ले दिएछ सर। कतिले 48 ले दिएछ, महाराजकै हो। बाई कसले गरेको छ, सेल गरेको छ? उसले छरेको छ, 48 ले छर्या छ। म्याचिङ गरेको हो कि बाई नै गरेको? होइन होइन, बजारमा छोडेको। 19 ले लिएको छ। डिस्ट्रिब्युट भएको छ सर। डिस्ट्रिब्युट भएको छ? डिस्ट्रिब्युट भएको छ। डिस्ट्रिब्युट चाहिँ भएको छ। अहिले हेरौँ होइन भनेर फ्लोर सिटमा हेर्नु न, तपाईँले हेर्दा हेर्दै थाहा भइहाल्छ। फ्लोर सिटमा हेर्नु न, तपाईँले भन्दैछ आइडिया आउँछ नि, मैले नि हेर्न त हेरिरहेकै छु। अनि 19 सिरिया सर, 19 ले बाई गरेको, 19 को होल्डिङ रहन्छ पहिला। 19 को उसको होइन नि त। 19 होइन, 20 र 28 होइन नि, केही गरेको छैन, छोडिदिनु अहिले नहेर्नु। सबै निस्केको त छैन होला, अब चाहिँ छिर्दा पनि हुन्छ होला सायद। अस्ति नै हो छिर्नु पर्ने। खेलाडीको नि अब चाहिँ दिनको के हो? दिन कहाँ जान्छ सर, आइहाल्छ नि फेरि। सर यो एमएलबीएल मा इन्ट्री लिने हो सर। हजुर एमएलबीएल मा इन्ट्री लिँदा हुन्छ सर। एमएलबीएल त इन्टिग्रेट लिँदा हुन्छ। एमएलबीएल त तपाईँले के अरे बोनस पनि छ नि त सर, त्यसले गर्दाखेरि अपरेटर नभए पनि तपाईँले बोनस त भयो नि त। हजुर हजुर, सोमबार चाहिँ फाल्ने हिसाबले। सोमबार चाहिँ फाल्ने हिसाबले जानु। क्लोजिङ अगाडि त एकचोटि त बढ्नु पर्यो भने सर होइन? अलिअलि मात्रै बढ्दैन नि, ल 20 30 40 50 पोइन्ट बढ्दैन पुगिहाल्छ सर। 5 दिनमा 50 पोइन्ट आउँछ भने राम्रो हो नि त। थ्याङ्क यू सर। यसको मैले दिएको बेसिस भनेको चाहिँ बोनस भएर मात्रै हो सर। अहिले अपरेटरले केही खेलाएको छैन, खालि बोनस चाहिँ सोमबारसम्म बेच्न सक्नु पर्यो तपाईँ। भनेपछि अहिले क्यापिटल गेनको लागि चाहिँ प्रोमो के अरे उसमै क्यापिटल गेनको लागि मात्रै हो। सर अनि यो जिएफसीएल मा पनि एभरेजिङ गर्दा हुन्छ सर यो? जिएफसीएल अहिले गोर्खाको? हजुर होइन, जिएफसीएल सर, गुडविल फाइनान्स। बोनस कहिले छ बुक क्लोज? बुक क्लोजै आएको छैन, ननिस्कै नगर्नु चाहिँ। सन्दीप सर हजुर, आज पनि हिजो जस्तै अब 20-25 मिनटमा लास्टमा अब सेलिङ आइदिने हो कि सर?
लास्टमा सेलिङ आइदियो भने हजुर होइन अपरेटर छ भने नडराउनुहोस् त्यही भएर त अपरेटरको मैले उ गरिरहेको छु सर किन यो लास्ट आवरमा लास्ट यो हाफ एन आवर 20 मिनटमा यस्तो सेलिङ आउँछ नि सर अब डर छ नि त सर यतिखेर त होइन दिन त्यो लास्ट आवरमा सेल गर्ने मान्छे दिनभरि के गरेर बस्छ नि तिनीहरू गर्दाखेरि चाहिँ अनि गर्दा अनि डराउँछन् अनि यो त्यो कसैको ब्रोकर पेमेन्ट हुन्छ नि कसैको के छ अहिले त प्रब्लम छ नि त पैसा छैन उधारो किनेर अनि बेच्नै पर्ने हुन्छ कतिको सर सर भनेपछि अहिले अपडेटर भएको भने हाम्रो एनटिसी र यो एमएलबिएल हेर्न सकिने भएन सर आज एमएलबिएलमा अपरेटर पहिलेदेखि छ तर एमएलबिएल अपरेटर अहिले लागेको छैन हजुर एमएलबिएलमा तपाईँले मैले दिएको किन भन्दाखेरि सोमबारसम्म तपाईँले बेच्न सक्नु पऱ्यो क्यापिटल गेनको लागि मात्रै हो भने आउँछ त्यो किनभने सपोर्टमा टच गरिसकेको छ हजुर यसको एमएलबिएलको सपोर्ट टच गरिसकेको छ होइन प्राइस लेभल एकदमै राम्रो छ अपरेटर छँदैछ यसमा पहिलेदेखि नै अपरेटर हो यो जसरी लगिरहेको छ अपरेटर लगेको यिनीहरू फसेको छ यहाँ पनि अपरेटर तानेको यहाँ पनि अपरेटर यिनीहरू बेच्न भएको छैन यो क्यान्डलमा बेच्नु भएको छ त यो क्यान्डलको त कहाँ बेच्नु भएको छ 882 को त बेच्छ त यसले 530 मा आएर अनि यिनीहरू त बेच्दैन नि त यिनीहरू त कुनै न कुनै दिन त हेरि बसिरहेछ जुन दिन अलिक मार्केट अलिकति होस् त्यतिखेर तानिहाल्छ नि सर भनेपछि एमएलबीले हामीले आज लियो भनेदेखि अब इनकेस नेप्सी अब यो डाउन भयो भने हामी स्टप लस गरेर अब मन्डे चाहिँ हामी सेलै गर्छौँ सर मन्डे चाहिँ यस्तो नि त मन्डे जस्तै कि यसले चलाएन भने पनि त सर बोनस त विकास ब्याङ्कको सबभन्दा राम्रो बोनस हो नि त सर यो हो त्यो त हो विकास ब्याङ्कको सबभन्दा राम्रो बोनस छ भने त ल हुँदै भएन भने त कम्ती बोनस त छ नि त भनेको मैले ल अपरेटरले चलाएन भने तपाईँले बोनस त छ नि ओके त्यसले जोगाउँछ क्या तपाईँलाई ओके सर क्यापिटल गेन भयो भने सेल भयो नभए अब बोनस खाइदियो नि त सर हजुर बोनस खाने हो के बिग्रियो ओके सर हस् थ्याङ्क यू आँखु खोला हेर्दैन न एकेजिसिएल एकेजिसिएल हेर्नै पर्दैन सर सबभन्दा लोएस्ट प्राइस हो त्यो हाइड्रोको के अरे तान बढ्दाखेरि सबभन्दा सुरुमा त्यही बढ्छ सर सिएचडिसी पनि राम्रो हो सिएचडिसी पनि राम्रो हो होइन हाइड्रोमा राम्रो हो यो पनि यसमा अपरेटर छ कि जस्तो लाग्यो सर मलाई सिएचडिसीमा अपरेटर छैन छ र अपरेटर हजुर हजुर यो केएस बिबिएल हेर्दिनु सर यो अपरेटर छ कि छैन चार्ट त राम्रो छ कुनमा केएस बिबिएल अपरेटर छैन केएस बिबिएल अपरेटर छैन यसको 30% को ऊ हो पब्लिक होल्डिङ हो सप्लाई पनि कमै छ सिएचडिसी को सबभन्दा राम्रो चाहिँ तपाईँले ऊ चाहिँ सप्लाई कम भएको चाहिँ एनआरएन हो प्राइस चाहिँ बढी देख्नुहुन्छ होइन तर यसको सप्लाई नै छैन एकदमै कम छ सर नमस्ते नमस्ते मैले चाहिँ एनआरएन कै कुरा गर्न लागिरहेको थिएँ सरले हजुरले निकाल्नु यसलाई चाहिँ अहिले स्विच गरेर अनि एमएलबिएल पनि एनआरएन निकालेर यो पनि फेरि क्यापिटल गेनको लागि त फेरि खतराको सेयर हो नि फेरि भन्नै सकेन सर यो क्यापिटल गेनको लागि चाहिँ राम्रो हो यो होइन हजुर हजुर तर अब तपाईँले यसमा बोनसको हिसाबले हो भने तपाईँले बेटर कुन ऊ देखियो अहिले एमएलबिएल नै देखियो यसमा त अब खालि क्यापिटल गेन मात्रै भयो त्यसमा क्यापिटल गेन पनि भयो अपरेटर पनि छ बोनस पनि छ तीनटा पार्ट भयो नि त भनेपछि एमएलबिएल तिर होला है सर एमएलबिएल बेटर कम्पेयरमा गर्दाखेरि दुईटाको कम्पेयर गर्ने भने यसमा अपरेटर पनि भयो बोनस पनि भयो अनि प्लस क्यापिटल गेन पनि दिइरहेछ यसले दिँदाखेरि हजुर हजुर अनि सिएचसिएल पनि एकचोटि हेर्नु सिएचसिएल त फन्डामेन्टल राम्रो हो कम्पनी हो यो के सिएचसिएल भनेको सर कुन चाहिँ सर सेन्ट्रल फाइनान्स सिएफसिएल सिएफसिएल को बोनस के छ डिक्लेयर भइसकेछ हजुर बोनस चाहिँ डिक्लेयर गरेछ सर 11.7% बुक क्लोज भएको छैन यो छोडिदिनु यो किन लिन्छ अहिले योभन्दा त एमएलबिएल कहाँ बेटर भयो नि हजुर हजुर अनि यहीबाट चाहिँ उता एमएलबिएल मा स्विच गर्दा राम्रो नि सर राम्रो
ए हुन्छ सर एकेजेसिएल किन्दा हुन्छ सर अहिले? हाइड्रोमा हुन्छ सर, त्यो त लोएस्ट प्राइसको छ, हाइड्रोको सबभन्दा कम हो। फन्डामेन्टल राम्रो छ, 16 को इपिएस हो, बढ्दै बढ्छ त्यो। हाइड्रो बढ्दाखेरि सुरुमा त्यही सर्किट हुन्छ। हुन्छ सर। सर यो 52 विक्सको हाई लोबाट सिफ्ट गर्दा हेर्दाखेरि कस्तो होला सर? एलबिएलको बोनस यो पनि पोखरा आइसक्यो। फाइनेन्स 50% भन्दा बढीले घटिसक्यो, त्यो त्यसमा आउँदैन नि सर? त्यो के हो खास? के मैले हेर्न नआएको कि के हो सर? यतैबाट पनि हेर्नु न सर, त्यसो भने पिएफएल हजुर पिएफएल उसमा हजुर 53% घटेको छ त। अनि त्यति हो 52 विक्स लोमा जाँदाखेरि त्यो देखाउनु पर्ने होइन सर? देखाउँछ त्यो छैन कि सर, त्यो पोखरा फाइनेन्स नै देखिँदैन त्यसमा। यो खास मलाई हेर्न नआएको हो कि के हो यो? यो पेज छ नि सर, यहाँ जानु न, यहाँ यत्रो पेज छ, काहीँ न काहीँ भेट्नुहुन्छ त्यसमा गएँ तपाईँले सबैमा। हजुर त्यसमा तपाईँको माथि लिङ्क गर्दाखेरि सबभन्दा हाइएस्ट घटेको आउनु पर्ने होइन सर यसमा? 9वटा पेज छ, हेर्नु न, कुनै न कुनै छ त्यहाँ तलमाथि। अब त्यो डाटा हालेको हो उनीहरूले तलमाथि, अब हुन्छ यसले चाहिँ एक्ज्याक्ट देखाउँछ। गरिदियो भने एक पेजमा आइहाल्छ जस्तो छ नि त। 52 प्राइस रिलेटेड टु 52 विक्स रेन्ज भने चाहिँ के हो सर यो? 52 विक्सको त लाइनमा आइसक्यो भनेको चाहिँ 24% 23% पिएफएल सबभन्दा कम यो हो। एसडब्ल्युबिएल, एआइएल, एचआइडिसिएल, एनएलबिबिएल, प्रभु, इबिएल, एलआइसिएन, एसकेबिबिएल, पिआइसी, एसिबी यिनीहरू हो। पिएफएल आएन हैन? पिएफएल नै छैन, मैले हेरेको छैन। जम्मा 81वटा कम्पनीमा देखाउँछ यसमा। सिस्टमले हो, यसबाट भन्दा नि तपाईँ यसबाट हेर्दा बेटर हो। सो यसलाई नै होल्ड गर्दा ठिक हुन्छ कि आइसिएफसी मा सिफ्ट गरिदिनु यसलाई? पिएफएल को त अहिले एमएलबीएल मा सिफ्ट गर्नु न, गर्ने हो। यसलाई बेचेर त्यसमा सिफ्ट गरिदिनु हुन्छ है एमएलबीएल मा? सिफ्ट गर्नु। सर यो एसबीआई को सर बुक क्लोज भोलि हो हैन सर? सर आज बेचिसक्नु पर्ने हो सर बुक एसबीआई को नि सर? ए भोलिको डेट छ भने आज हो, आजसम्म गरिसक्नु पर्यो। लामो फस्यो सर यो। अब आज चाहिँ बेचिसक्नु पर्यो नि सर? ए बेच्नुस् त्यसै नै एसबीआई बेच्नुस्, अर्कोमा स्विच हुनुस् तपाईले राम्रो रिटर्न पाउनुहुन्छ अर्कोमा। एमएलबीएल के हुन्छ नि सर? हुन्छ एसबीआई बेचेर एमएलबीएल किन्नुस् अथवा एनटीसी नै किन्नुस्, तपाईले जित्नुहुन्छ। हो सर, थ्यांक यू सर, थ्यांक यू सर। यो अनि मेरो एलबीबीएल मा बोनस पनि खाइसक्यो, एच पनि भइसक्यो। यो पनि सर यो सपोर्ट जोनमै छ हैन? यो एमएलबीएल मा शिफ्ट गर्दा हुन्छ सर एलबीबीएल बाट? एलबीबीएल बोनस डिक्लेयर भइसक्यो? हजुर सर, एजस नि भइसक्यो। त्यसै भइसक्यो हैन? हजुर सर। ठिकै छ, एडजस्ट भइसक्यो भने तपाईँ एमएलबीएल आउनुस्। एमएलबीएल मा शिफ्ट हुँदा हुन्छ सर यो एलबीबीएल बाट? हुन्छ एमएलबीएल शिफ्ट गर्नुस् तपाईले। एलबीबीएल त्यो डिक्लेयर भएर बोनस एडजस्टै भइसक्यो हैन? हजुर सर। तर पचाएन नि तपाईको बोनस? पच्यो? अब त्यो त एकदमै लो नै गइसक्यो सर। यो पनि सपोर्ट जोनमा त यो पनि सपोर्ट एकदमै सपोर्ट जोनमै छ सर। यो पनि पचेको छैन तपाईको एलबीबीएल भने। त्यो थोरै भयो नि के क्याप्गेन हुन्छ कि भनेर मात्र। एलबीबीएल पच्यो सर, पच्यो 13 तारिक बुक क्लोज। 13 तारिक भनेपछि 13 तारिक एडजस्ट भएन? 13 तारिक भनेपछि कहिले हो? यो दिन एडजस्ट भएको। ए होइन, तपाईको घाटा पनि भएको छैन, नाफा पनि भएको छैन, त्यही बोनसै मात्रै खानुभयो। हजुर। अब त्यो एमएलबीएल मा चाहिँ थोरै भयो नि क्याप्गेन सिफ्ट गरौँ कि भनेको सर। भोलिपल्ट त बढेको रहेछ नि त। हजुर। के गर्दा ठिक होला सर? यो पनि सपोर्टमा आएको छ। अब यसमा त के डिसिजन गर्नु पर्यो? तर यसमा अब बोनस खाइसक्नु, बोनसको पार्टवटा छँदैछ।
यसलाई छोडिदिनुहोस्, यो बोनसको आउन दिनुहोस् अनि त्यसपछि एमएलबिएल सिफ्ट गर्नुहोस् यसमा। सेम छ, उसको पनि त्यही सपोर्ट हो, यसको पनि त्यही सपोर्ट छ। छोडिदिनुहोस् है यतिकै। छोड्दा पनि भयो, यसमा के गर्नु तपाईँ। नेप्से बढ्यो भने त यो पनि बढ्छ। बोनसको लागि नि बिएलमा के ठिक छ सर? अहिले यो एमएलबिएल बोनस खाइराख्नु राम्रो कि कसो हो सर अहिले किनेर? होइन, अहिले त अहिले त एमएलबिएल हामीले किन किनिरहेछ भन्दाखेरि क्यापिटल गेनको लागि किनेको। अनि बोनस खाने कि नखाने भनेर त्यो दिनसम्म वेट गर्छ हामी पर्खिनु। त्यो दिन यदि नेप्से अप्सनमा गयो भने त्यतिखेर बेच्दैन, फेरि माथि नै हुन्छ, नत्र अगाडि नै बेच्छौँ। ए भनेपछि सर हामीले एमएलबिएल अहिले किन्यो भने चाहिँ बुक क्लोज भन्दा अघिल्लो दिनसम्म हामी बस्छौँ। हो, बस्छौँ। त्यहाँ फेरि एनालाइज गर्छौँ त्यो दिन। ए हजुर सर, हजुर। त्यो दिन फेरि एनालाइज गर्छौँ अनि त्यो दिनको बेच्नु पर्यो कि नबेच्नु पर्यो त्यतिखेर डिसिजन लिन्छौँ। हेलो हजुर सर, मेरो सिन्धुमा 40% जति लस छ, त्यसलाई बेचेर एमएलबिएलको बोनस खाँदा हुन्छ सर? सिन्धुको बोनस डिक्लेयर गरेको गरौँ? सिन्धुले दिएन होला सर। अनि एमएलबिएल तपाईँले मैले भनेको बेसिस चाहिँ 2-3 वटा छ मात्रै मैले भनिरहेको छु। अपरेटर पनि छ, बोनस पनि राम्रो छ, अनि प्लस सपोर्टमा आएको पनि छ, प्राइस पनि तल आएको छ। त्यसले 3 पोइन्टले गर्दा एमएलबिएल भनेको। अब तपाईँ डिसिजन लिनुहोस् होइन, अब मैले भनेपछि यही किन्नुपर्छ भने छैन, आफ्नो किसिमले डिसिजन लिनुहोस् अनि त्यही अनुसारले गर्नु। मैले देखाइदिन्छु तपाईँले सबै कुरोहरू, यो पार्टले राम्रो हुन्छ। अब डिसिजन लिने काम भनेको तपाईँको आफ्नो हो। तर सिद्धार्थ त सर एमएलबिएलको बोनस खाइसकेर अथवा बेचिसकेर पनि किन्नु त भ्याइन्छ नि सर? सिद्धार्थ त भ्याइन्छ, त्यसले गर्दा एमएलबिएल लगानी गर्दा हुन्छ सर अहिले साथी। अहिले जस्तै कि अब सिद्धार्थको त टाइम छ, एनआइसीको पनि टाइम होला होइन, नबिलको टाइम छ। टाइममा अहिले आत्तिनु पर्दैन, जतिखेर फेरि त्यसको टाइम आउँछ त्यतिखेर टिपाउँला न। हजुर सर, त्यही एउटै पैसाले दुईटा सेक्टर गर्न सक्यो नि सर मिलाउँदा? सक्यो नि, यसको काम सकिन्छ, अर्को काम आउँछ। फेरि अब सोमबार अर्को कुन बुक क्लोज हुन्छ त्यो हेर्छौँ, माइक्रो फाइनेन्स कुनै छ भने त्यो हेर्छौँ। हजुर सर, हस्, थ्याङ्क यू सर, थ्याङ्क यू। कस्तो हुन्छ सर? कुन चाहिँ? एआइएल अजोड इन्स्योरेन्स। एआइएलको डिक्लेयर गरेकै छैन इन्स्योरेन्स। यसले त मलाई सारै ब्लक गरेछ। इन्स्योरेन्स त धेरै तल गएकै गरेछ। माथि त जाला नि सर, जान त जान्छ, घटेको धेरै घटेको छ त्यो माइक्रो फाइनेन्स। उसमै किन्ने हो भने तपाईँले यसको अझ कतिसम्म तल जाला सर? यसलाई एभरेज गर्न थियो, त्यो एकदम हाईमा पिक गरेर बसियो छ। कुनको सर? सर एआइएल अहिले नकिन्ने हो सर? किन्नलाई? हजुर सर। होइन, किन्नलाई त तपाईँले के को लागि किन्ने भन्ने हो नि त। तपाईँले स्विङ गर्दै हुन्छ भने स्विङको लागि भने क्यापिटल गेन हुनु पर्यो, 3 दिन बेच्न सक्ने, 4 दिन बेच्न सक्ने हुनु पर्यो। एआइएल अब इन्सुरेन्सको मुभमेन्ट आउन दिनु पहिले होइन, त्योभन्दा फन्डामेन्टल हेरेर। अहिले जस्तै इन्भेस्टर गर्ने हो भने तपाईँ फन्डामेन्टल हेरेर छान्ने एउटा कुनै पनि कम्पनी। इन्भेस्टरको लागि तपाईँले छान्न सक्नुभयो। अब तपाईँ के को लागि किन्दैछ मलाई थाहा छैन, त्यो चाहिँ भनिदिनु पर्यो। मैले अहिले स्विङको लागि भनेर चाहिँ धेरै चाहिँ यो त अब नयाँ कम्पनी के गर्छ थाहा छैन, पुरानो कम्पनीले दिनुपर्ने छैन। स्विङको लागि त यता किन जान्छ त अहिले इन्सुरेन्समा? अरू छ यता विकास ब्याङ्क फाइनेन्स, हाइड्रो पावर लिनुहोस् तपाईँ। हुन्छ सर, हाइड्रो पनि ठिक छ त? ठिक छ नि, 8 गर्नु पर्यो। स्विङ भने त हामी 4 दिनपछि बेच्ने भने चाहिँ ठिक होस् कि नहोस् मतलब छैन हामीलाई। हाम्रो किनेको पैसा चाहिँ क्यापिटल गेन दिनु पर्यो, त्यति हामीले बुझ्दिने हो। कम्पनीले के गर्दैछ सरकार भएन, हामीले खालि क्यापिटल गेन खाने मात्रै हो। सर, थ्याङ्क यू सर। सर हाम्रो एमएलबिएल को के छ सर स्थिति अहिले मार्केटमा? हजुर आवाज चाहिँ सुन्नु भएको छैन क्या? अघिदेखि सर एमएलबिएलै मात्रै डिस्कसन गरिरहेको छ हामीले। त्यही त, अस्ति फेरि घटिरहेछ सर। अहिले 200 कि त किन्नेको होइन सर, फेरि घटेको छ सर अहिले। अब सर तपाईँले मैले 4 दिनको लागि भनेको अहिले घटेको हेर्नु भने कसरी हुन्छ? किनिसक्नु हो भने तपाईँ घट्यो भने नहेर्नुहोस्, 4 दिनपछि मात्रै हेर्नुहोस् न। खाता नआउँदाखेरि त तपाईँले हेरे पनि नहेर्नु के मतलब अब? त्यही छ।
त्यो त माइन्ड टेन्सन लिने काम मात्रै हुन्छ। तपाईँले आज होइन, आज भने सोमबार भनेपछि मैले तपाईँलाई सोमबार यसको बुक क्लोज छ। होइन सोमबारसम्म पनि प्रोफिटै हुन्छ भने त हुन्न नि सर, बेच्न पनि हामी स्टप लस पनि गर्नुपर्ने हुनसक्छ नि सर। कसरी गर्न सक्नुहुन्छ स्टप लस? खातामा आउन आउँदै स्टप लस गर्न सक्नुहुन्छ? नै सोमबारसम्म के सोमबार कुरो त आज के बार हो? भन्नाले त्यतिखेर पनि प्रोफिटै हुन्छ, मार्केट बढ्छ नै भन्ने त हुँदैन नि भन्न खोजेको। त्यो त सर एजम्सन हो, मैले कसरी थाहा पाउनु अन्त? मैले त्यति थाहा पाएको त म तपाईँले यसरी बस्दै बस्छु। त्यो त एजम्सन के भयो त भन्दाखेरि मैले तिनवटा एजम्सन लिएँ यसमा। एउटा डिभिडेन्ड राम्रो छ, एउटा अपरेटर बेस हो, यो अपरेटरले चलाइरहेको कम्पनी हो, अर्को सपोर्टमा टच गरेको छ। टेक्निकलले पनि टेस्ट गऱ्यौँ, अपरेटर पनि टेस्ट गरौँ, डिभिडेन्डले पनि टेस्ट गरौँ। अब बढ्दै बढ्दैन, नेप्से नै बढेन भने त यो पनि बढ्दैन। बढ्दै बढ्दैन भने तपाईँसँग डिभिडेन्ड छ, डिभिडेन्ड खान सक्नुहुन्छ तपाईँले। सर मलाई एउटा सजेसन गर्नु सर, मेरो जेबिबिएल छ सर है। क्यापिटल गेन भयो भने बुक क्लोजको दिन बेचिदिनुस्, नत्र भने बोनस खानुहोस् भनेर भन्नुभयो नि सरले। बोनस खानुहोस् भनेको बिहान बढ्यो सर मलाई जेबिबिएल पुरानो स्टक छ सर, के गर्नु सर? त शिफ्ट भइदिउँ सर एमएलबिएल मा। बेटर हो एमएलबिएल अहिलेको केसेसमा चाहिँ राम्रो देखियो। अनि त्यो पनि यो पनि मलाई कहाँ थाहा हुन्थ्यो त? अहिले उहाँ कुन सरले भन्नुभयो, उही तपाईँले स्क्रिप्ट भन्दाखेरि एनालाइसिस गरिन्छ र अलिकति केही भेटिने मात्रै त हो। नत्र मलाई कहाँ बुक क्लोज रहेछ सर। हजुर एनएमबी ब्याङ्कको पनि भोलि बुक क्लोज रहेछ सर, त्यसलाई के गरौँ सर? एनएमबीको त आजै हो सर, आजैसम्म हो। 22 त्यही त सर, भोलि बुक क्लोज 22 तारिक अनि आज लास्ट। एनएमबी र आज नै सर चारवटा थियो कि अघि हामीले हेरेको थियौँ। माइक्रो फाइनेन्सको 2टा छ, ब्याङ्कको 2टा छ, आज 2टा छ। के गरौँ त सर यसलाई? अब तपाईँले डिभिडेन्ड खाने हेर्नुहोस् है, यो भनेको यो भन्दा बेटर तपाईँले 4 दिन पछाडिको हेर्नुहोस्, तपाईँले क्यापिटल गेन खान सक्नुहुन्छ। बोनस पनि भयो, क्यापिटल गेन पनि भयो। सर जेबिबिएल हेर्न सर, के गर्नु सर? होल्ड गरौँ कि के गर्नु सर? एकचोटि के घट्ने अवस्था छ जेबिबिएल? यसको त एडजस्ट भइसकेछ त? छैन सर एडजस्ट भएको त। यो पर्सि हुन्छ सर। यो कसरी एडजस्ट? 12-24 मा अझै टाइम छैन? अझै टाइम छ सर। बोनस दिएको छ 15% बोनस 11 केस सुपर फ्याक्टर। त्यसैले वेट गर्नुहोस् न, 23 तारिकसम्म वेट गर्नु न। तपाईँ किन बेच्नु सर? यो त 23 मा डिसिजन लिने हो नि त। अलरेडी कति 500 तर किनेको छ, घट्दै घट्दै भइरहेछ। त्यही त वेट गरेर बोनसै खानु पर्ला है सर। होइन, बोनस खानु भनेकै छैन मैले तपाईँलाई। 23 भनेको यसको लास्ट हो। हो हजुर, आज 21 हो होइन? भोलि के बार हो? 2 दिन छ सर, 2 दिन बाँकी छ पर्सिसम्म। हो, पर्सिसम्म तपाईँले बिहीबारसम्म वेट गर्नुहोस्। तपाईँ यसमा यो स्विच नगर्नु। हस् सर, थ्याङ्क यू सर। ल सर, ल अब म छुट्टिन्छु है। यो क्यान्डल भन्नुपर्छ, के अरे यस्तो क्यान्डल हुनु पर्यो अनि मात्रै यो राइजिङ 3 मेथड भनेर यो त भ्यालिड हुन्छ होइन? ल यो 1 2 3 4 दिन भइसकेको छ। 5औं दिनको क्यान्डल आज यो बनिरहेछ। यस्तो क्यान्डल बन्दाखेरि चाहिँ एकदमै यो चाहिँ बुलिस भयो, राम्रो हो। अनि 15 मिनटमा सुपर 10 भन्दा माथि नै छ। यो ब्रेकआउट गर्नु भएन। अब यो पार्ट त्यसको 3 वर्षलाई राखेपछि त मिल्दैन त सर। यहाँको नानीले एनटिसी बढेछ सर, 2780 सर, बढ्छ होला। 2380। है एनटिसी त अघिदेखि नै एनटिसी त केही बिग्रिँदैन। एनटिसी 2-3वटा पार्टले राम्रो देखिएछ। त्यो त नेप्सेले नै अलिकति माथि तान्छ के सर? एनटिसी तान्यो भने नेप्से तान्दिहाल्छ। अटोमेटिकली नेप्से माथि जान्छ सर। अनि एसडिएल पनि हेर्नुहोस् ल। एसडिएल को अघि पोइन्ट दिएको छ नि, यो भन्दा चाहिँ माथि नै बस्यो भने यो पनि तान्दाखेरि बिग्रिँदैन एसडिएल पनि।
भोल्युम चाहिँ आज एकदम हिजोको क्यान्डल भन्दा क्लोजिङ भन्दा माथि नै भयो होइन सर एचडिएफ को माथि नै हुनु पर्यो त्यही त यो यदि तल भइदियो भने केही भयो योभन्दा माथि नै बस्नै पर्यो यसको हिजो हजुर क्लोजिङ हजुर पहिलाको सपोर्ट लेभल पनि त्यही नै रहेछ पहिला सुरुमा आउँदाखेरि बढ्नै पर्यो यो यता दामे गरे कि तपाईँले केही गर्ने भने कि त बेचेर हिँड्नु पर्यो यो तल आने लास्टमा हजुर हजुर ल म छुट्टी है त त्यसो नि 4 डबल 4 20 को 1 हटाउनु 3 3